यो भिडियोमा हामी कन्टिन्युस सिरिजमै छौँ एनालिसिस अफ कन्ज्युमर बिहेभियर जुन फोर्थ च्याप्टर हो बिबिएसतिर भने बिबिए बिबिएमतिर पनि यसलाई चाहिँ हामीले थर्ड च्याप्टरमा पढ्छौँ। सो यसमा चाहिँ अब यता बिबिएसको लागि र यो क्वेसन यता बिबिए बिबिएममा पनि त्यतिकै इम्पोर्टेन्ट छ। बिबिएसको लागि चाहिँ 10 मार्क्स अथवा 15 मार्क्ससम्म आउन सक्ने सिङ्समा हामीले हेर्दैछौँ। ओके, अब इन्कम इफेक्ट भन्ने हुन्छ एउटा टपिक कन्ज्युमर एनालिसिसभित्र अथवा कन्ज्युमर बिहेभियर एनालिसिसभित्र। त्यसको मतलब के हो भन्दाखेरि कन्ज्युमरको इन्कम घटबड हुँदाखेरि अथवा कन्ज्युमरको इन्कम चेन्ज भयो भने त्यो इन्कममा भएको चेन्जले कन्ज्युमरको जीवनमा कसरी चेन्ज ल्याउँछ त्यसलाई नै हामीले इन्कम इफेक्ट भन्छौँ। सो यहाँनिर एउटा क्वेसन कस्तो छ भन्दाखेरि अब 2076को मोडल क्वेसनमा प्राइस डिमान्ड कर्भ डिराइभ गर भन्ने खालको 15 मार्क्समा मोडल क्वेसन टिमले राखेको छ भने अब मैले तपाईँहरूलाई यहाँनिर इन्कम डिमान्ड कर्भ डिराइभ गर्न सिकाउँछु अथवा इक्जाममा इन्कम डिमान्ड कर्भ आउन सक्छ। मलाई चाहिँ यो क्वेसन आउँछ कि भन्ने लागेको भएर यो क्वेसनको सोल्युसन मैले दिँदैछु। सो एउटा यो क्वेसन हेर्छौँ। सो यसलाई मैले इम्पोर्टेन्ट पोसिबल क्वेसन भनेको छु, यदि आएन भने मलाई गाली नगर्नु होला। सो यो चाहिँ 10 to 15 मार्क्समा सोध्न सक्छ है त। क्वेसन कस्तो छ भन्दा सपोज अ कन्ज्युमर हेज अ फिक्स्ड इन्कम अफ ₹5,000 टु स्पेन्ड अन गुड एक्स एन्ड गुड बाई। द प्राइस अफ गुड एक्स एन्ड गुड बाई आर 50 and 100 रुपिज रेस्पेक्टिभली। आन्सर द फलोइङ क्वेसन्स भने नम्बर एमा स्केच अ बजेट कन्स्टेन्ट। अब यो बजेट कन्स्टेन्ट त ड्र गर्न तपाईँलाई सजिलो भइसक्यो होला। हामीले मोर देन 6-7वटा क्वेसन हेरिसक्यौँ, सबैमा त्यही प्रोसेस हो। सो मैले एकदमै सर्टमा लान्छु यसलाई। त्यसपछि अज्युम द्याट कन्ज्युमर डिभाइड्स हिज इन्कम इक्वली बिट्विन गुड एक्स एन्ड गुड बाई एट अ गिभन प्राइस। सो वेयर द कन्ज्युमर इन्ड्स अप अन द बजेट कन्स्टेन्ट। अब यो ए नम्बरको पनि अलमोस्ट सबै क्वेसनमा कमन भइहाल्यो। प्राइस इफेक्ट भए पनि इन्कम इफेक्ट भए पनि इनिसियल केस त सेम हुन्छ। हाम्रो एउटा बजेट लाइन आउँछ अनि त्यहाँनिर एउटा कन्जम्सन बन्डल हामीले फाइन्ड आउट गर्छौँ अथवा गुड एक्स र गुड बाई कति क्वान्टिटी हामीले कन्ज्युम गर्छौँ भनेर एउटा कन्जम्सन बन्डल अथवा कम्बिनेसन अफ गुड एक्स एन्ड गुड अथवा कम्बिनेसन अफ टु गुड हामीले फाइन्ड आउट गर्छौँ। अनि त्यसलाई नै इन्डिफरेन्स कपको फर्ममा देखाएर इनिसियल बजेट लाइनसँग टेन्जेन्ट गरिदियो भने इनिसियल इक्विलिब्रियम पोइन्ट आइहाल्यो। त्यसपछि सेकेन्ड नम्बरमा अब प्राइस घटबड हुने हो कि इन्कम घटबड हुने हो। यदि प्राइस चेन्ज भएको छ भने त्यो प्राइस इफेक्टको क्वेसन भयो अनि इन्कम चेन्ज भएको छ भने इन्कम इफेक्टको क्वेसन भयो। सो यो क्वेसनमा चाहिँ मैले इन्कमको कुरा गर्दैछु। नम्बर बीमा के भने लेट द कन्ज्युमर बजेट इन्क्रिजेस टु 10,000। सो पहिला 5,000 थियो, अब इन्कम बढेर 10,000 भयो फ्रम ₹5,000। क्वेसनले के भन्दैछ स्केच द न्यू बजेट कन्स्टेन्ट। अब न्यू बजेट लाइन ड्र गर भन्यो, त्यो पनि हामीले अस्ति गरेको छौँ। यहाँ इन सर्टमा हेर्छौँ। Also show the point of new consumer equilibrium when he spends the new budget equally on good X and Y at given prices. So good X र Y को प्राइस चेन्ज भएको छैन र जुन न्यू उसलाई बजेट अभाइलेबल भएको छ त्यो बजेटलाई फेरि उसले गुड एक्स र गुड वाईको कन्जम्सनमा इक्वली खर्च गर्दैछ भने कहाँनिर इक्विलिब्रियम अब्टेन गर्छ त्यो पनि देखाउनु छ। ए र बी भनेको सजिलो भइहाल्यो। नम्बर सीमा के भनेको छ, हुन त सी पनि एकदम इजी छ, यो क्वेसन सजिलो छ है त। यो च्याप्टरका सबै क्वेसन सजिलो हुन्छ। यसो क्वेसन लेन्दी देखेर विद्यार्थीहरूले इन्डिफरेन्स कपको कन्सेप्ट नबुझेर बजेट लाइन र इन्डिफरेन्स कपको रिलेसन के हुन्छ, खासमा कन्ज्युमर इक्विलिब्रियमले देखाउने यी सानसाना कन्सेप्ट नबुझेर अप्ठ्यारो मानेका हुन्। यसलाई बुझ्नु भने यो च्याप्टर एकदमै इजी हो है त। सो यहाँबाट लङ क्वेसन चाहिँ एकदमै हाइली प्रोबेबल छ यो पार्ट। सो यो क्वेसनहरू पुरै हेर्नु होला, साथीहरूसँग सेयर गर्नु होला, अब सबैले जानुन् भन्ने मेरो चाहना हो है त। ओके, सी नम्बरमा के भनेको छ, डिराइभ इन्कम डिमान्ड कप फर गुड एक्स एन्ड आइडेन्टिफाई द नेचर अफ एक्स गुड। सो मोडल क्वेसनमा प्राइस डिमान्ड कप भनेकोले अब बोर्ड इक्जाममा चाहिँ इन्कम डिमान्ड कप सोध्छ कि जस्तो मेरो अनुमान, त्यसैले मैले यो क्वेसन चाहिँ तपाईँहरूको लागि मोस्ट प्रोबेबल क्वेसन भनेर हालेको छु। ओके, सो हामी यसको सोल्युसन हेर्छौँ अथवा ए र बी द एज इट इज भइहाल्यो अथवा हामीले पहिला पनि गरिसकेका छौँ यस्तै खालको क्वेसन। नम्बर सीमा चाहिँ इन्कम र डिमान्डको रिलेसन देखाउने इन्कम डिमान्ड कप कसरी ड्र गर्ने अनि इन्कम डिमान्ड कपको नेचरहरू कस्तो कस्तो हुनसक्छ त्यो बेला यसलाई चाहिँ एङ्गल कर्भ पनि भन्छ है त। इन्कम डिमान्ड कर्भ भनेको एङ्गल कर्भ पनि हो। सो एङ्गल कर्भको स्लोप कुन हुन्छ त्यो स्लोपको बेसिसमा हामीले कुन गुड्स कस्तो हुन्छ भनेर आइडेन्टिफाई गर्न सक्छौँ। यहाँनिर गुड एक्सको नेचर फाइन्ड आउट गर भनेको छ, किनकि गुड एक्सकै इन्कम डिमान्ड कर्भ सोधेको भएर हामीले गुड एक्स कुन नेचरको गुड हो अथवा यो कुन खालको गुड हो भनेर आइडेन्टिफाई गर्नु छ। सो गिभन क्वेसनमा के छ भन्दा इन्कम 5,000, प्राइस अफ गुड एक्स 50 रुपिज, प्राइस अफ गुड वाई 100 रुपिज। बजेट लाइन त अब तपाईँहरूलाई कन्ठै भइसक्यो होला, बजेट इक्वल्स टु एक्सपेन्डिचर अन गुड एक्स प्लस एक्सपेन्डिचर अन गुड वाई, द्याट इज क्युएक्स इन्टु पिएक्स प्लस क्युवाई इन्टु पिवाई हुन्छ। यो चाहिँ हाम्रो बजेट इक्वेसन हो। नम्बर एमा बजेट कन्स्ट्यान्ट डिराइभ गर भनेको छ, त्यसको लागि हामीले सुरुमा एक्स एक्सिसतिरको क्वान्टिटी कति हुन्छ र वाई एक्सिसको क्वान्टिटी कति हुन्छ, अथवा एक्स इन्टरसेप्ट अथवा वाई इन्टरसेप्ट अथवा एक्स एक्सिसमा कहाँनिर टच गर्छ त्यो पोइन्टको कोअर्डिनेट थाहा पाउनु पर्यो। त्यसपछि वाई एक्सिसमा कहाँनिर टच गर्छ त्यो पोइन्टको कोअर्डिनेट थाहा पाउनु पर्यो। सो
x को लागि थाहा पाउनु y बराबर y को क्वान्टिटी 0 राख्छौँ, y को थाहा पाउनु x को क्वान्टिटी 0 राख्छौँ। सो यसरी हाम्रो a पोइन्टले कति दियो तपाईहरुले एज इट इज यो प्रोसेस चाहिँ माथिबाटै त्यही छ बुझ्नु होला है त। a भनेको 100 र 0 छ अनि b भनेको हाम्रो 0 50 छ। यो चाहिँ हामीले नोटिस गर्दै जानुपर्छ। सो बजेट कन्स्टेन्ट कति भयो अब b को ठाउँमा 5000 qx को ठाउँमा 100 px प्लस qy को ठाउँमा 50 अनि py भनेको त py भइहाल्यो। सो यसरी हाम्रो यो बजेट लाइन भयो। a b पोइन्ट ग्राफमा देखाउने जुन a र b पोइन्ट छ a र b पोइन्ट जोइन गर्यो भने एउटा स्ट्रेट लाइन हाम्रो बजेट कन्स्टेन्ट त आइ नै हाल्छ। सो कन्ज्युमर इक्विलिब्रियमको लागि इक्वली डिभाइड गर्छ भनेको छ। त्यसको मतलब 2500 रुपीज गुड एक्स को लागि छुट्यायो, 25 गुड वाई को लागि। अब यो कम्बिनेसन हाम्रो कति पत्ता लाग्यो यहाँनिर मैले टी ले डिनोट गरेको छु। सो यो गुड एक्स को लागि छुट्याएको बजेट डिभाइड बाइ प्राइस अफ गुड एक्स 50 युनिट हुँदो रहेछ अनि गुड वाई को लागि छुट्याएको बजेट डिभाइड बाइ प्राइस अफ गुड वाई चाहिँ 25। सो यो कम्बिनेसन के भयो 50 25। जहिले पनि गुड एक्स को युनिट हामीले अगाडि लेख्छौँ भने गुड वाई को पछाडि लेख्छौँ। अब यो म्याथको रुलै हो, त्यही रुल फलो गर्छ कोअर्डिनेट ज्योमेट्रीको रुल है त यो चाहिँ। सो यसलाई इक्वेसनल फर्ममा देखाउने हो भने 5000 इक्वल टु 50 px प्लस 25 py। अब 50 इन्टु प्राइस अफ एक्स गर्नुहोस् प्लस 25 इन्टु प्राइस अफ वाई गर्नुहोस्। यो दुईटै जोड्दा 5000 र 5000 इक्वल आउँछ। त्यो इक्वल आएको छैन भने हाम्रो यो क्याल्कुलेसन बिग्रेको छ भन्ने बुझिन्छ। सो त्यसरी पनि चेक गर्न सक्नुहुन्छ। यो क्वेसन नम्बर ए भयो। अब यसलाई हामीले अहिले ग्राफमा एकछिनपछि देखाउँछौँ, कन्ज्युमर इक्विलिब्रियम पनि देखाउँछौँ, बजेट लाइन पनि देखाउँछौँ। नम्बर बी मा के भनेको छ इन्कम बढेर 10000 भएको छ। अब इन्कम बढ्दाखेरि के हुन्छ भन्दा यदि प्राइस मात्रै घटबड भएको भने बजेट लाइन स्विङ हुन्छ, प्राइस घटेको छ भने राइटतिर स्विङ हुन्छ, प्राइस बढेको छ भने लेफ्टतिर स्विङ हुन्छ। अब यहाँनिर त इन्कमै बढेको छ भने दुईटै गुडको क्वान्टिटी हामीले बढी किन्न सक्छौँ। त्यसैले इन्टायर बजेट लाइन के हुन्छ शिफ्ट हुन्छ, स्विङ होइन यहाँनिर शिफ्ट हुन्छ, प्यारलली शिफ्ट हुन्छ आइदर लेफ्टवार्ड अथवा आइदर राइटवार्ड अथवा आउटवार्ड र इनवार्ड शिफ्ट हुन्छ। इन्कम बढ्यो भने आउटवार्ड शिफ्ट हुन्छ अथवा बाहिरतिर प्यारलली शिफ्ट हुन्छ भने इन्कम गर्दाखेरि लेफ्टतिर शिफ्ट हुन्छ, ब्याकवार्ड शिफ्ट हुन्छ। सो इन्कम 5000 बाट 10000 भएको छ। त्यसैले हामीले के गर्न सक्छौँ यहाँनिर नयाँ बजेट लाइनको लागि सेम माथि गरेकै प्रोसेस। सो 10000 बाई 50 त्यतिखेर क्युवाई 0 मान्यो। अब ए डेसले डिनोट गरेँ मैले, त्यो भनेको 200 0 हुन्छ। अनि अर्को हाम्रो वाई एक्सिसतिरको पोइन्टलाई टच गर्ने पोइन्ट अथवा हाम्रो न्यू बजेट कन्स्टेन्टले वाई एक्सिसमा टच गर्ने पोइन्ट भनेको बी डेसले डिनोट गर्यौँ। सो त्यो बेला क्युएक्स 0 हुन्छ, 10000 बाई 100 गर्दाखेरि 0 100 भयो। सो यो हाम्रो न्यू बजेट लाइनका दुईवटा एक्सट्रिम पोइन्ट्सहरू भयो। अब यहाँनिर पनि के भनेको छ त भन्दाखेरि नयाँ बजेटलाई पनि इक्वली सेपरेट गरेको छ फर द कन्जम्सन अफ गुड एक्स एन्ड गुड वाई। सो 5000 फर गुड एक्स 5000 फर गुड वाई। अब गुड एक्स कति गुड वाई कति भन्नाले 5000 बाई प्राइस अफ एक्स 50 भन्यो, 100 युनिट गुड एक्सको भने 5000 बाई 100 गरेर 50 युनिट अफ गुड वाई भयो। सो यो नयाँ कम्बिनेसन के आयो अब न्यू बजेटमा अथवा न्यू इन्कममा अथवा इन्कम चेन्ज भइसके पछाडि कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट चेन्ज हुन्छ। त्यसको मतलब इन्कम चेन्ज हुँदाखेरि कन्ज्युमरले गुड्सहरू के हुँदैछ त गुड्सहरूको क्वान्टिटी बढाउँदैछ अथवा घटाउँदैछ त्यस नेचर अफ गुडको बेसमा उसले रियाक्ट गर्छ। अब यहाँनिर के फाइन्ड आउट भयो त हाम्रो भन्दा गुड एक्सको 100 किन्यो, गुड वाई चाहिँ 50 किन्यो, त्यसलाई मैले जे पोइन्टले डिनोट गरेँ। सो 100 50 भयो। अब यसलाई इक्वेसन फर्ममा राख्नुहुन्छ भने 10000 इक्वल्स टु 100 px प्लस 50 py हुन्छ। अब यहाँनिर चाहिँ एबी भयो। अब एबीबाट हामीले ग्राफमा चारवटा कुरा देखाउन सक्छौँ, इनिसियल बजेट लाइन एउटा, न्यू बजेट लाइन दुईटा, इनिसियल कन्ज्युमर इक्विलिब्रियम, न्यू कन्ज्युमर इक्विलिब्रियम। सो यसरी दुईवटा कन्ज्युमर इक्विलिब्रियमको पोइन्ट, दुईवटा बजेट लाइन, चारवटा कुरा चाहिँ यहाँसम्म थाहा भइसक्यो। नम्बर सीमा के सोधेको छ अब हाम्रो मेजर कन्सर्न नम्बर सीमा इन्कम डिमान्ड कर्भ डिराइभ गरेर भनेको छ गुड एक्सको। सो इन्कम डिमान्ड कर्भले के देखाउँछ त भन्दा इन्कम र डिमान्डको रिलेसन देखाउँछ जहिले पनि। सो यसलाई हामीले एङ्गल कर्भ पनि भन्छौँ, मैले अघि भनिसकेँ। अब यहाँनिर हामीले गुड एक्सको डिमान्ड प्रत्येक लेभल अफ इन्कममा हेर्ने। इनिसियली 5000 इन्कम थियो त्यतिखेर गुड एक्सको डिमान्ड कति छ, त्यसपछि इन्कम बढेर 10000 भएको छ त्यतिखेर गुड एक्सको डिमान्ड कति छ, त्यो हामीले हेऱ्यौँ भने माथि क्याल्कुलेसनबाट सजिलो थाहा पाउनु। सो here if we see the relationship between income and demand for good x, we see that at income 5000 good x को डिमान्ड कति छ 50 युनिट थियो। यहाँनिर हेर्नुहोस् त 50 युनिट छ। अनि त्यसपछि इन्कम बढेर 5000 बाट 10000 भयो भने गुड वाई को डिमान्ड कति छ 100 युनिट भएको छ। सो अब यो दुईवटा कम्बिनेसन थाहा पायो नि हाम्रो इन्कम र डिमान्डको कम्बिनेसनहरू थाहा पायो। एउटा कम्बिनेसन के हो 5000 हुँदाखेरि 50 युनिट्स, अर्को चाहिँ 10000 हुँदाखेरि कुन युनिट छ 100 युनिट। सो इन्कम बढ्दा डिमान्ड पनि बढेको छ भने नर्मल गुड हुन्छ। अब यही रिलेसनबाट पनि हेर्न सक्छौँ। अथवा अहिले हामीले इन्कम डिमान्ड कर्भ त हेर्छौँ नै, इन्कम डिमान्ड कर्भको स्लोपको बेसिसमा यो कस्तो खालको गुड हो भनेर त आइडेन्टिफाई गर्छौँ नै। नर्मली हामीले यहीँबाट रिलेसन हेर्दाखेरि यदि इन्कम बढ्दा डिमान्ड पनि बढ्छ भने कस्ता गुड हुन् नर्मल गुडहरू हुन्।
इन्कम बढ्दा डिमान्ड घट्छ भने गिभ फन गुड अराउन्ड। अब यहाँनिर त यो गुड एक्स भन्ने नर्मल रहेछ भन्ने थाहा भइसक्यो। सो अब माथिको सबै इन्फर्मेसनलाई हामीले ग्राफमा प्लट गर्ने हो भने अब प्यानल ए र प्यानल बी भनेर देखाउँछौँ यहाँनिर। प्यानल एमा 4वटा कुरा अघि भन्ने के आउँछ भने प्यानल बीमा वी ड्र इन्कम डिमान्ड कर्भ। सो त्यसलाई एङ्गल कर्भ पनि भन्छ है त। ओके, अब यहाँनिर हामीले यसरी हाम्रो प्यानल आउँछ पुरै, यो 2 प्यानल डायग्राम आउँछ। सो यो डायग्राम हेर्नु होला। 2 प्यानल डायग्राममा के छ भन्दाखेरि सो यसरी हामीलाई दिएको छ। ल मैले अलिकति फुल बनाएँ। सो ओके, यो हाम्रो अप्पर प्यानलमा हामीले बजेट लाइन अथवा कन्ज्युमर इक्विलिब्रियम कन्डिसन देखाउँछौँ। इन्कम चेन्ज हुँदाखेरि इनिसियल इन्कममा इनिसियल कन्ज्युमर इक्विलिब्रियम पोइन्ट, न्यू इन्कम हुँदाखेरि न्यू कन्ज्युमर इक्विलिब्रियम पोइन्ट। सो इनिसियली हाम्रो केस के थियो, पोइन्ट ए भनेर 100 थियो। सो यो पोइन्टले मैले त्यसलाई देखाएँ। ओके, मैले यहाँ अलिकति हाइलाइट गर्छु है त यसलाई, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हेरौँ। ओके, सो यो पोइन्ट ए हो मेरो। पोइन्ट एमा 100 थियो। सो त्यहाँनिर मैले त्यसलाई हाइलाइट गरेँ। अनि त्यसपछि उता वाइ एक्सिसमा कति थियो, 050 थियो। सो यो पोइन्ट बी हो। ए र बी जोड्यो भने हाम्रो एबी बजेट लाइन आउँछ। ओके, अब एबी बजेट लाइनमा अथवा इनिसियल यो कन्ज्युमरको बजेट कन्स्ट्रेन्टमा हाम्रो कन्ज्युमरको इक्विलिब्रियम क्वान्टिटी कति थियो भन्दाखेरि 25 युनिट अफ गुड एक्स, यो सरी कति थियो भन्दा 50 युनिट अफ गुड एक्स थियो भने 25 युनिट अफ गुड वाइ थियो है। हामीले इनिसियलको हेर्ने हो भने 50 र 25 थियो। सो तपाईँहरूले यसरी यहाँ मेजरमेन्ट स्केल इक्वल राख्नु भएको छ भने यहाँ हाम्रो ठ्याक्कै यताबाट माथि तान्दाखेरि पनि इक्वल आउँछ। यसलाई चाहिँ अलिकति मिलाउनु होला है त। यो ग्राफ ड्र गर्दाखेरि त्यो मेजरमेन्ट स्केल्सहरू चाहिँ कतिसम्म हाम्रो एक्सट्रिम युनिट कतिसम्म गएको छ त्यो फाइन्ड आउट गरेर टक्क मिलाउनु होला। यहाँ मैले यता लेखिसकेँ, पछाडि हाम्रो 100सम्म रहेछ, त्यही भएर अलिकति यहाँ कन्फ्युजन होला। 25, 50, 75, 100 गरेँ। यता हाम्रो 200सम्म गएको भएर मैले त्यसलाई 50, यहाँ 25 राखेपछि यहाँ पनि 25 राख्नुपर्छ भन्ने छैन। यो सानो कुरा हो तर यसमा झुक्किन्छ मान्छे है त। त्यसैले नझुक्किनु, प्र्याक्टिस गर्दाखेरि अलिकति विचार गर्नु होला। सो यो एबी बजेट लाइन छ। अब एबी बजेट लाइनमा अथवा इनिसियल बजेट कन्डिसनमा हाम्रो कन्ज्युमर इक्विलिब्रियमको क्वान्टिटी कति भन्दा 25 युनिट अफ गुड वाइ र 50 युनिट अफ गुड एक्स। सो यसरी तपाईँले 50बाट लाइन तान्नुभयो र यता ल्याउनु भयो भने यो आफै 25 आइहाल्छ। सो यो के भयो, इनिसियल कन्ज्युमर इक्विलिब्रियम पोइन्ट। यसलाई मैले टीले डिनोट गरेको छु। अब यो कम्बिनेसनलाई तपाईँले IC1 को यो पोइन्टले टेन्जेन्ट हुन्छ भनेर देखाइदिनुहोस्। अब सक्यो यो चाहिँ। अब त्यसपछि बी नम्बरमा के भनेको थियो, हाम्रो इन्कम 10,000 भएको थियो त्यतिखेर। एक्स एक्सिस चाहिँ हाम्रो अथवा यता एक्स एक्सिसतिरको पोइन्ट भनेको ए डेसले डिनोट गरेको थियो, त्यहाँ 200 थियो। सो यो पोइन्ट भयो। अनि वाइ एक्सिसतिर चाहिँ 100 थियो, त्यसैले यो पोइन्ट भयो बी डेस। सो यो दुईवटा जोड्दाखेरि हाम्रो न्यू बजेट लाइन आउँछ। त्यो चाहिँ राइटतिर सिफ्ट भएको छ। के कारणले भन्दा इन्कम बढ्यो कारणले राइटतिर सिफ्ट भएको। ओके, सो अब यहाँनिर हाम्रो कन्जम्सन बन्डलको ठ्याक्कै 100 युनिट अफ गुड एक्स र 50 अफ गुड वाइ थियो। त्यसैले 50 युनिट र 100 यसरी तान्नु हो भने यहाँनिर पोइन्ट आउँछ। सो त्यहाँनिर पोइन्ट जे भनेर डिनोट गरेका छौँ। त्यसलाई अब IC2 टेन्जेन्ट हुने, त्यही पोइन्टमा IC2 टेन्जेन्ट हुने गरेर हामीले त्यो पोइन्ट देखायो भने इन्डिफरेन्स कर्भको जे पोइन्ट र हाम्रो बजेट लाइनको एउटा पोइन्ट टेन्जेन्ट भएका छन् त्यतिखेर इन्डिफरेन्स कर्भ कन्भेक्स टु दि ओरिजिन पनि छ। सो कन्ज्युमर इक्विलिब्रियम पोइन्ट सेटिस्फाई हुन्छ है। अब यहाँनिर ICC त सोधेको छैन, मैले यहाँ ड्र गरिदिउँ। तपाईँले ड्र नगर्दा पनि हुन्छ है त। ICC के भनेको छैन भने ICC ड्र नगर्दा पनि हुन्छ। अब यो दुईवटा इक्विलिब्रियम पोइन्ट जोड्ने हो भने के कारणले भएका चेन्ज भएका इक्विलिब्रियम यिनीहरू अथवा इन्कम कन्ज्युमरको इन्कम चेन्ज हुँदाखेरि डिफ्रेन्ट इक्विलिब्रियम पोइन्टहरू अब्टेन हुन्छ। ती सबै इक्विलिब्रियम पोइन्टहरू जोड्ने हो भने एउटा लोकस आउँछ, एउटा लाइन आउँछ, त्यसलाई इन्कम कन्जम्सन कर्भ भन्छ। ओके, सो यदि अपवार्ड स्लोपिङ छ, इन्कम कन्जम्सन कर्भ अपवार्ड स्लोपिङ छ भने यो चाहिँ नर्मल गुड हुन है भन्ने बुझिन्छ है त। अब यो डाउनवार्ड स्लोपिङ छ भने कुनै एउटा गुड अथवा कतातिर छ त्यो नेचर हेरेर हामीले इन्फेरियर गुड हो भनेर पनि हेर्न सक्छौँ। अब त्यो केस चाहिँ यहाँ छैन। सो हाम्रो अप्पर पार्टमा त्यही कुरा देखायौँ, बजेट लाइन ड्र गऱ्यौँ, त्यसपछि इन्कम चेन्ज हुँदाखेरि के छ बजेट लाइन त्यो पनि हेऱ्यौँ, अनि कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट्सहरू पनि देखायो। अब इन्कम डिमान्ड कर्भ सोधेको छ। अघि हामीले इन्कम डिमान्ड कर्भ हेर्दाखेरि दुईवटा कम्बिनेसन्सहरू थियो। सो सबैभन्दा पहिला के गर्ने, क्वान्टिटी त यहीँबाट हामीले प्यारलली तान्नु पऱ्यो। 50 युनिट्स र 100 युनिट्स हाम्रो माथिकै क्वान्टिटी ल्याउने भयो। अब हामीले के गर्नु पर्यो भन्दा इनिसियल इन्कम 5000 थियो। 5000 हुँदाखेरि अब जसरी के गर्नु, यहाँनिर कसरी तपाईँहरूलाई अलिकति सजिलो बुझ्न कसरी होला भन्दाखेरि ल मैले के गरेँ, यहाँनिर ड्र गर्न खोज्दैछ है त। ओके, सो ओके, इनिसियली के छ हाम्रो यहाँबाट 50 भन्ने लाइन मैले यसरी तानेँ, एउटा लाइन आयो, त्यसपछि 100 भन्ने लाइन तानेँ। अब इनिसियल इन्कम 5000 हो। 5000 हुँदाखेरि मेरो 50 युनिट अफ गुड एक्स डिमान्ड थियो। त माथि हाम्रो क्यालकुलेसनमा छ। सो यहाँनिर 5000 राख्न सक्छु, यहाँनिर 10,000 राख्न सक्छु।
5000 बाट 50 सम्म लाइन तान्ने एउटा कम्बिनेसन मेरो यहाँनिर एउटा नयाँ एउटा कम्बिनेसन आयो एउटा पोइन्ट आयो। त्यस्तै यो हाम्रो इन्कम बढेर 10,000 भएको 10,000 हुँदाखेरि डिमान्ड कति भएको 100 युनिट भएको। सो यहाँसम्म एउटा यो पोइन्ट तान्ने। यसरी हामीलाई के आउँछन् दुईवटा पोइन्ट आउँछ। ती दुईवटा पोइन्ट तपाईँले यसरी जोडिदिनु भने इन्कम डिमान्ड कब आउँछ विच इज अपवार्ड स्लोपिङ। सो इन्कम डिमान्ड कब आयो डिडी यो चाहिँ अपवार्ड स्लोपिङ छ। यसको मतलब के हो भने अपवार्ड स्लोपिङ भन्नुको मिनिङ के हो इन्कम बढ्दाखेरि गुड एक्सको डिमान्ड पनि बढ्दैछ। देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन चेन्ज इन इन्कम एन्ड चेन्ज इन डिमान्ड फर गुड एक्स। सो इट इज द केस अफ नर्मल गुड देयरफोर गुड एक्स इज नर्मल गुड। यहाँनिर इन्कम बढ्यो भने गुड एक्सको मार्क पनि बढिरहेको भएर एक्स गुडलाई हामीले नर्मल गुड भन्न सक्छ है त। ओके अब यो कसरी प्राइस यो इन्कम कन्जप्सन कप इन्कम डिमान्ड कप कसरी डिराइभ गर्ने भन्ने कुरामा झुक्किनु भएन है। के गर्नु पर्यो भन्दाखेरि यहाँबाट पहिला यसरी लाइन तान्नुहोस् क्वान्टिटीको 50 भयो 100 भयो हामीलाई थाहा छ। इनिसियल इन्कम 5000 त्यसपछि 10,000 अब 5000 यसरी 10,000 यो पनि झुक्किने कुरै भएन। यतातिर इन्कम हुन्छ यतातिर डिमान्ड हुन्छ। अब 5000 हुँदाखेरि हाम्रो डिमान्ड कति थियो 50 थियो। सो 50 को लाइनसम्म एउटा अर्को लाइन तानिदिने कहाँनिर टच हुन्छ त्यो एउटा कम्बिनेसन भयो। अब 10,000 इन्कम हुँदा हाम्रो गुड एक्सको डिमान्ड कति थियो 100 थियो। त्यही भएर 100 सम्म लाइन तान्नु पर्यो कहाँनिर टच गर्छ त्यसलाई एउटा अर्को पोइन्ट यसरी पोइन्ट बनाउने। सो त्यो दुईवटा पोइन्ट हामीले जोड्यौँ भने एउटा अपवार्ड स्लोपिङ डिमान्ड कप आउँछ। त्यसलाई नै हामीले इन्कम डिमान्ड कप भन्छ। अथवा तपाईँहरूले यो पोइन्टलाई टी डेस माथिकै टीबाट टी डेस अनि यो पोइन्टलाई चाहिँ माथिकै जेबाट जे डेस भन्नुभयो भने टी डेस र जे डेस कम्बिनेसन जोड्यौँ भने हाम्रो इन्कम डिमान्ड कब आउँदो रहेछ भन्ने बुझिन्छ। यदि यहाँनिर अझै इन्कम बढेको भए नयाँ इन्डिफरेन्स कब आउँथ्यो हाम्रो ओके। सो यसरी नयाँ बजेट लाइन राइटतिर अझै स्विङ हुन्थ्यो। यता नयाँ इन्डिफरेन्स कब आउँथ्यो यसरी टेन्जन हुने गरेर। सो यहाँबाट अर्को 150 युनिट रहेछ भने यसरी 150 युनिट आउँथ्यो। अब के गर्थ्यौँ इन्कम बढेर मानौँ 15,000 रहेछ यता 15,000 भएको मान्छे हामीले होइन यहाँनिर 15,000 मानौँ सपोज इन्कम बढेर हाम्रो 15,000 भएको रहेछ। सो यहाँबाट यता मैले अर्को लाइन तान्थेँ 15,000 सम्म 15,000 बाट 150 सम्मको यो चाहिँ 150 रहेछ भने 150 मा अर्को कम्बिनेसन आउँथ्यो अनि यो तीनवटै कम्बिनेसन हामीले यसरी जोड्थ्यौँ अनि यसरी जोड्दाखेरि हाम्रो इन्कम डिमान्डको भयो। सो यहाँनिर दुईवटा मात्रै छ हाम्रो इन्कमका कुराहरू। त्यसैले यसरी अपवार्ड स्लोपिङ इन्कम डिमान्ड कप तपाईँले ड्र गर्न सक्नुहुन्छ। अब नेचर सोधेको भएर के लेख्न सक्यो भन्दा फ्रम द अबभ क्यालकुलेसन एन्ड ग्राफ वी अब्जर्भ द्याट डिमान्ड फर गुड एक्स इज पोजिटिभली चेन्जिङ विथ चेन्ज इन इन्कम देयरफोर गुड एक्स इज नर्मल गुड। अब यदि यो गुड एक्सको डिमान्ड इन्कम बढ्दाखेरि घटिराखेको भएको भए इन्कम डिमान्ड कप कस्तो हुन्थ्यो त्यस्तो डाउनवर्ड स्लोपिङ हुन्थ्यो। त्यो चाहिँ के हुन्छ इन्फेरियर गुड हो भनेर भन्थ्यो। अब त्यो केस चाहिँ यहाँ छैन। सो मैले यो भिडियोमा यति नै भने। तपाईँहरू कन्फ्युजन छ भने कमेन्ट गर्नु होला मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट के क्वेसन तपाईँहरूलाई आएन त्यही अनुसार हामी डिल गरौँला। र अब यस पछाडिको भिडियो भनेको मैले थ्योरी अफ प्रोडक्सनको ल्याउँछु त्यसको पनि सिरिजमै भिडियो आउँछ हेर्दै गर्नु होला। इक्जामभन्दा अगाडि हामी सबै कोर्सको म्याथमेटिकल क्वेसन टियुमा सोधेको प्लस पोसिबल क्वेसनहरू सबै सघाउँछौँ। सो च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।